मुक्तिनाथको मन्दिर को परिसरमा यहाँ सम्पूर्ण भक्तजनहरू यसरी उपस्थित भएका छन्। कोही कहाँ इन्डियादेखि, कोही कहाँदेखि, सम्पूर्ण मान्छेहरू त्यसरी रहिरहेको कारणले गर्दाखेरि सम्पूर्णहरूलाई यो जाने क्रममा आउने क्रममा जे छ मान्छेले आफ्नो कर्मअनुसार के भोग गर्यो, के भोग पायो, जीवन के थियो के थिएन, कसैलाई केही त्यस्तो कुराहरूको केही महसुस भएको छैन। तै पनि मान्छेको एउटा आस्थाको केन्द्रबिन्दु भगवान् मुक्तिनाथ, सायद शिवको अवतार जस्तो लाग्छ, म कन्फर्म नथा पाएको कारणले, शिव विष्णु ब्रह्मा यी सबै त्रिदेवहरू त्यही त्रिशक्तिहरू यी पावरहरू यिनीहरूकै शक्ति श्रद्धाले आज यस दुनियाँमा यस धरतीमा सम्पूर्णले आफ्नो तरिकाले आफ्नो भोग भाग कर्म सब चिजहरू यहाँ यसरी भोगाइएको गरिएको छ। तर मान्छेलाई यो आस्थाको केन्द्रबिन्दु भएको कारणले सायद यहाँ हजार जिब्रो भएका शेषनागले पनि व्याख्या गर्न नसक्ने स्थिति छ भने मैले त्यो चिजहरू व्याख्या गर्न सक्ने स्थिति छैन। मान्छेलाई यहाँ आएपछि जहाँसम्म लाग्छ म भगवान्को शरणमा आएँ, मेरा पापहरू मोचन भए, मुक्ति भए, कष्टदायक जे जिन्दगी थियो त्यो सिद्धियो, अब राम्रा दिन आए भनेर यसरी सोच्ने अवसरहरू पुग्न सक्छ। ती चिजहरूले गर्दा मान्छेको जीवनमा केही राम्रो दिन आउन सक्छ, सुधार आउन सक्छ। अघिल्ला कर्महरूले गर्दा मान्छेको पछिल्लो जन्म माथिल्लो दिनमा त्यो चिजहरू कर्म हुन्छन् नाकिन, अनि त्यही कारणले गर्दाखेरि मान्छेलाई आफ्नो आस्थाको केन्द्रबिन्दु यो बन्न सक्छ। त्यही कारणले गर्दा अब करिब करिब जीवनमा आफूले जे भोग गरिएको छ, जे विचार राखिएको छ, ती चिजहरूको एउटा आस्थाको केन्द्रबिन्दु यो बन्न सक्छ। तर जहाँसम्म लाग्छ मलाई यो अब सायद मानव मूल्य कालमा मान्छेले जे चिज जान्यो, जे चिज भोग्यो, जे चिज बन्यो आफ्नो तरिकाले आफ्नो स्थितिसँग कुनै चिज बन्यो त्यो चिजहरूकै भोगाइ होला। यथार्थ जिन्दगी के हो कसैले थाहा पाएनन्, कोही रहेनन्, हुँदै रहँदाखेरि सबै चिजहरू यसरी भोग्दै गए। अब आउने अर्को जन्म सायद होला नहोला, के होला, कस्तो बन्ला, त्यो आफ्नो एउटा कस्तो प्रकारको जीवन रहला केही थाहा छैन। तर मान्छेले आफ्नो जीवनमा यो सम्पूर्ण धाराहरूमा नुहाइएको दृश्य, यो सम्पूर्ण धाराहरूबाट गौ माताको मुखबाट निस्किएको धाराबाट, पवित्र जलबाट, गङ्गा माताबाट जहाँसम्म लाग्छ धेरैले आफ्नो पाप मोचन गरेको कुराहरू यथार्थता छ। तर जीवन, वास्तविक जीवनमा मान्छेले के गर्यो, कस्तो रह्यो, के हुन्छ, यसको विषयमा त केही व्याख्या गर्न सकिएको छैन। तैपनि यो मानव समुद्रमा, मानव संरचनामा
मान्छेलाई एउटा आस्थाको प्रतिबिम्बु केही लागेको छ भने त्यो एउटा आस्थाको प्रतिबिम्बु केही लागेको छ भने यही नै होला मान्छेलाई जहाँसम्म मान्छेले आफ्नो ठाउँमा जसरी बुझेको छ ती चिजहरू कतिसम्म सान्दर्भिक होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ तर यहाँ अहिले जे देखिएको छ यो चिजहरूलाई नै सत्य मान्नुपर्ने हुन्छ मान्छेको एउटा आस्था भएको कारणले गर्दा नै मान्छेको यो प्रकारको मान्छेलाई कुनै आस्थाको प्रतिमूर्ति हुन्थेन भने यो धरोहर आस्थाको धरोहर बन्दैनथ्यो होला र मान्छे सदा सर्वदा सुख शान्तिको प्रतीक मानेर यहाँ यसरी रहँदैनथ्यो होला यो सुख शान्तिको प्रतीक धरा यो शान्तिको समृद्धिको सुखको सुखको मुक्ति मोचनको धरा र भएको कारणले गर्दा यहाँ मान्छेले आफ्नो पाप मोचनको लागि अथवा पाप मोचनको लागि यहाँ यो ठाउँमा आएर आफ्नो पाप मोचन भनिएको छ धर्म सायद अर्को दुनियाँमा कस्तो रहला के रहला कस्तो बन्ला ती चिजहरू अब कसरी बन्ला ती आफ्नो ठाउँमा व्याख्या गरेर त साध्य छैन तैपनि जहाँसम्म लाग्छ यो एउटा धरोहर आफ्नो ठाउँमा रहने ठाउँमा गर्दा यो कैलाश पर्वत पहाडको उच्चतम ठाउँमा करिब करिब यहाँ अक्सिजन पनि पर्याप्त मात्रामा नपाएको कारणले गर्दा यहाँ यसरी धोइएर यसरी नुहाइएर अगाडि जाने क्रम हुने कारणले गर्दाखेरि सम्पूर्ण चिजहरू गर्दै गएको छ यो मान्छेले आफ्नो कर तिरेर आफ्नो मूल्यको जीवनको कर तिरेर यहाँबाट मान्छे लागिरहेको छ खै जीवनको यथार्थता कस्तो हो के हो यो जीवन तर मान्छेलाई जहाँसम्म लाग्छ यो जीवनको मूल्य मान्यता कहाँसम्म रहन्छ कस्तो रहन्छ नबुझिकन जीवन यस्तै भइराखेको छ त्यही भएर जीवनमा अब म ओम नमो नागेन्द्र हराय त्रिलोचनाय भस्मङ्गराय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमो शिवाय ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि त्वमेव माता च पिता त्वमेव बन्धु सखा त्वमेव विद्याधरणं त्वमेव सर्वं मम देवदेवं मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडार्दोज मङ्गलं पुण्डारिकाक्षे मङ्गलाय तनुवरि शान्तकारं मुचकशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयनं एकबोडं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं नमो वर्मण्ये देवाय गोवर्मणिताय च जगतीताय कृष्णाय गोविन्दाय नमो नमः ॐ नमो भगवते वासुदेवाय नमो ॐ नागेन्द्रराय त्रिलोचनाय भस्मङ्कराय नमो महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमो शिवाय ॐ नमो सूर्यदेवाय ॐ नमो धरतीमाता ॐ नमो गङ्गामाता ॐ नमो अग्निदेवाय ॐ नमो वायुदेवाय ॐ नमो गङ्गामाता सम्पूर्ण देवहरू सम्पूर्ण पितृहरू सम्पूर्णको खुसी समृद्धि शान्तिको निम्ति म कामना गर्छु विश्व शान्ति होस् कामना गर्छु यो शान्तिले सबैलाई सफल होस् उन्नति होस् प्रगति होस् समृद्धि होस् ओम नमो शिवाय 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 शान्तकारं मुचकशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनशयनं एकबोडं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं नमो वरुण्यदेवाय गोवरुण्यदाय चेदिताय कृष्णाय गोविन्दाय नमो नमः ओम नमो शिवाय ओम नमो शिवाय ओम नमो शिवाय ओम
सर्व मंगल नमन लय सदाशिव साधिक त्रैपक्यम गौरी नारायण नमस्ते ओम नमः शिवाय।